हेलो एभ्रिवान, स्वागत छ हाम्रो च्यानल हाम्रो इन्जिनियरिङमा। आज हामी चाहिँ AutoCAD को सर्टकट की अन्तर्गतको तपाईको हटकी भन्ने कुराहरू चाहिँ सिक्न गइरहेका छौं। मैले यो ड्राइङ खोल्छु। अब हामी चाहिँ ढिलो नगरिकन चाहिँ अब ड्राइङ हामीले सिक्न पर्ने कुराहरू चाहिँ सिक्नतर्फ लाग्छौं। हामीले चाहिँ अगाडिका भिडियोहरुमा चाहिँ म्यानेज ड्राइङ र वर्कफ्लोमा चाहिँ भिडियो बनाएका थियौं। अब त्यसमा तपाईहरुले चाहिँ हेरिसक्नु भएको होला। आज चाहिँ हटकी हो। हटकीमा चाहिँ अब हामीले चाहिँ ए देखि जेड सम्म एउटा सिरियल वाइज नै चाहिँ भिडियोहरु चाहिँ गर्छौं। सो हटकीमा चाहिँ अब हामीले चाहिँ एउटा उसमा चाहिँ अब एउटा भिडियो सर्ट एन्ड स्वीट बनाउने हिसाबमा चाहिँ अब हामीले चाहिँ हटकीहरु चाहिँ इन्क्लुड गर्छौं। सो स्टार्ट गरौँ है त। अब फर्स्टमा चाहिँ तपाईको आर्क छ। आर्कलाई चाहिँ मैले ए इन्टर हान्ने बित्तिकै तपाईको चाहिँ स्पेसिफाई द आर्क भन्छ, सेन्टर भन्छ। मैले चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ सेन्टर यसरी दिए। अब हामीले चाहिँ अब यो चाहिँ डायगोनलमा दिन मिल्यो, तपाईको हामीले चाहिँ यो लाइनमा दिन मिल्यो। सो अब मैले चाहिँ यसलाई चाहिँ यसरी दिए। यसरी दिइसकेपछि तपाईको अब यहाँ चाहिँ अब हामीले चाहिँ देख्न सकिन्छ यो चाहिँ सेन्टर हो। अघि मैले दिएको कुरा चाहिँ सेन्टर हो। सो मैले चाहिँ यसरी तपाईको यसलाई चाहिँ अब दिन सके। यसरी मैले फेरि पोइन्ट मार्क गरेर यसलाई यसरी तपाईको यसरी बनाउन सक्छु मैले यसलाई। सो मैले अब यसलाई यसरी बनाए। यसरी म यसलाई यसरी क्लोज गरिदिन सक्छु मैले यसलाई। अब भनेको अर्को भनेको एरिया छ। मैले एरियालाई ए कमान्ड दिँदाखेरि एरिया आउँछ। सो मैले चाहिँ एरिया भनेको एउटा इन्क्लोज सर्फेस हो। सो मैले चाहिँ यसलाई चाहिँ सजिलोको लागि चाहिँ यो यहाँदेखि यहाँसम्म लिन्छु। यसरी लिए, यसरी लिए र यसरी लिए। मैले यसलाई चाहिँ तपाईको इन्टर अथवा मैले स्पेस गरे भने चाहिँ तपाईको एरिया देखाउँछ। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो एरिया र एरिया दिएको छ। एरिया तपाईको स्क्वायर इन्चमा दिएको छ, स्क्वायर फिटमा दिएको छ। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि तपाईले पेरिमिटर पनि तपाईले यसको चाहिँ जान्न सक्नुहुन्छ। अब अर्को भनेको तपाईको अब हामीले चाहिँ डिजाइन सेन्टरहरुबाट केही कुराहरु चाहिँ चाहिएको छ, इन्सर्ट गर्नुपर्ने छ भने चाहिँ हामीले चाहिँ एडीसी गर्न सकियो। एडीसी भनेको तपाईको डिजाइन सेन्टरमा तपाईको अब हामीलाई चाहिँ चाहिने कुराहरु चाहिँ अब हामीले चाहिँ लिन सकियो। यसबाट चाहिँ डिजाइन सेन्टरबाट चाहिँ चाहिएको खण्ड मात्र युज गर्ने हो यसलाई। अर्को भनेको अलाइन छ। अब मैले अलाइनको लागि चाहिँ मैले के गर्छु भन्दा तपाईको यसरी एउटा र नेक्स्टको लागि मैले चाहिँ अर्को पनि यसरी दुईटा बनाए र मैले चाहिँ एउटा यसरी लाइन तान्दिन्छु। अब मलाई चाहिँ यो दुईटा यही यसकै अलाइनमेन्टमा चाहिँ तपाईको यता सर्नु छ भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ के गर्छु भन्दा एल गरे। एल गरिसकेपछि अलाइनको कमान्ड हो त्यो भनेको चाहिँ। अब मैले चाहिँ यसलाई स्पेस अथवा इन्टर गर्छु र एउटा चाहिँ तपाईको यहाँ स्पेसिफाई द फर्स्ट पोइन्ट अफ द सोर्स भनेको छ। मैले चाहिँ यसलाई चाहिँ फर्स्ट पोइन्ट अफ द सोर्स यो दिन्छु। अब डेस्टिनेसन पोइन्ट भनेको छ। डेस्टिनेसन पोइन्ट मैले यहाँ दिन्छु र मैले यसलाई इन्टर गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यो त्यही अलाइनमेन्टमा चाहिँ त्यो तपाईको ड्राइङहरु चाहिँ सरेको छ। अब तपाईको हटकी अन्तर्गतकै ए मा चाहिँ तपाईको अर्को भनेको एरे छ। एरे एआर हान्यो भने चाहिँ एरे आउँछ। सो अब हामीले यसरी अब यसलाई कमान्ड हान्न सक्यो। फर्स्टमा मैले चाहिँ तपाईको एउटा यसरी एउटा सर्कल बनाउँछु र एआर इन्टर गरे।
एआर इन्टर गरेर सिलेक्ट द अब्जेक्ट भनेको छ, मैले सिलेक्ट द अब्जेक्ट गरेँ र स्पेस गरेँ। अब यसमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेक्ट्याङ्गुलर भनेको छ, पाथमा भनेको र पोलार भनेको छ। अब यसमा अब हामीले चाहिँ तपाईँको अहिले चाहिँ पोलार गरौँ। पोलार गरिसकेपछि अब यसमा चाहिँ एउटा बेस पोइन्टमा आएको छ र एक्सिस अफ रोटेसनमा आएको छ। अब मैले चाहिँ यसलाई चाहिँ बेस दिन्छु, मैले बेस यहीँ दिएँ ल, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको मैले बेस दिएर कतातिर गर्ने हो र मैले यसलाई यसरी इन्टर गर्न सक्छु। एरे कमान्ड पनि भयो। अब हामीलाई चाहिँ बेसिक गर्नको लागि चाहिँ तपाईँको लगभग एबाट आउने कमान्डहरू चाहिँ लगभग यति नै हो। अब हामी चाहिँ बीमा जान्छौँ। बीमा चाहिँ अब फर्स्टमा अब हामीले चाहिँ ब्लक कमान्ड गर्छौँ। ब्लकको लागि चाहिँ तपाईँलाई थाहा छँदैछ, बी इन्टर हान्ने र तपाईँको यहाँ चाहिँ तपाईँको हामीले चाहिँ पोइन्ट पिक गर्दा नि हुन्छ, अब्जेक्ट पिक गर्दा नि हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पोइन्ट ब्लक गर्ने हो र यो चाहिँ अब्जेक्ट ब्लक गर्ने हो। मैले चाहिँ यसमा चाहिँ अब्जेक्ट ब्लक गरेँ र मैले चाहिँ यसलाई यसरी सिलेक्ट गरेँ र मैले स्पेस दिन्छु। यो हेभी फाइल भएको हुँदा चाहिँ तपाईँको यहाँ चाहिँ 914 अब्जेक्ट भनेको छ। यसमा मैले अब यसलाई चाहिँ नाम दिनुपर्छ। सो मैले यसलाई चाहिँ क्याम्प दिएँ, ओके गरेँ मैले। तपाईँको त्यति गरिसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो ब्लक छ। जस्तो मैले यसलाई डबल क्लिक गरेर चाहिँ त्यो तपाईँको ब्लक प्रोपर्टीमा जान्छु फर्स्टमा, अथवा ब्लक एडिटमा जान्छु र मैले चाहिँ अब यसलाई चाहिँ तपाईँको ब्लक क्लोज गर्नु छ अथवा त्यो कमान्डलाई क्लोज गर्नु छ भने चाहिँ मैले अब के गर्छु, तपाईँको बी इन्टर गरेँ। अब जस्तो यो कमान्डलाई चाहिँ मैले चाहिँ तपाईँको उ गर्नको लागि चाहिँ मैले अब बीसी तपाईँको यो गऱ्यो भने चाहिँ तपाईँको ब्लक एडिटर चाहिँ क्लोज हुन्छ। अब यसमा चाहिँ तपाईँको अर्को भनेको ब्लक एडिट छ। तब मैले चाहिँ अब बीई हान्छु, बीई हानेर चाहिँ ब्लक एडिट गर्छु। ब्लक एडिटमा मैले अघि चाहिँ क्याम्पको गरेको थिएँ, सो मैले त्यसलाई चाहिँ तपाईँको फेरि एक्सप्लोड, हामीले एक्सप्लोडबाट पनि गर्न मिल्छ, यहाँबाट एडिट पनि गर्न मिल्यो र सो मैले यसलाई ओके गरिदिएँ। र सर अब यसलाई चाहिँ अब हामीले चाहिँ ब्लकलाई चाहिँ अब तपाईँको यहाँ देख्न सक्नुहुन्छ ब्लकलाई एडिट गर्न सकिन्छ यसरी। अब यसमा चाहिँ अब हामीले सानो कुराहरू चाहिँ अब तपाईँको चेन्ज गर्न सकियो अथवा डाइमेन्सन गर्न सकियो होइन। अब मैले यसमा डाइमेन्सन गरिदिन पाएँ यसरी अथवा मलाई चाहिँ तपाईँको लाइन तान्नु मन छ भने चाहिँ मैले यहाँबाट यहाँ लाइन तानिदिन सक्छु मैले यसरी। पोजिसन 1 र पोजिसन 2 यहाँ तपाईँको नोटिफिकेसन दिएको छ। अब यसमा अब हामीले चाहिँ अब यसलाई चाहिँ म अब ब्लक एडिटलाई अब मैले चाहिँ अब तपाईँको यसलाई चाहिँ ब्लक एडिट अघि चाहिँ हामीले चाहिँ ब्लक एडिट चाहिँ उ गरेको थियो नि, त्यो कुरालाई चाहिँ अब मैले चाहिँ बी सी गरेँ भने चाहिँ ब्लक एडिट चाहिँ क्लोज हुन्छ। यो सेभ द चेन्ज भनेको छ, मैले चाहिँ अहिले गरिनँ, अहिले चाहिँ मैले यसरी काटिदिएँ। तपाईँको ब्लक एडिट चाहिँ अब हामीले चाहिँ बन्द गरियो। अर्को भनेको ह्याच छ। ह्याच भनेको अब हामीले चाहिँ डाइरेक्ट ह्याच थिचेर ह्याच पनि हुन्छ है, अब पोइन्ट लिएर जस्तो अब हामीले चाहिँ यसमा चाहिँ यसरी ह्याच गर्न सकियो यसरी होइन। अर्को भनेको ह्याच तपाईँको बीएच थिच्दा पनि तपाईँको ह्याच नै आउँछ। यसमा पनि अब हामीले चाहिँ त्यही कुराहरू गर्न सकियो, जस्तै यो पोइन्ट लियो ह्याच भयो है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब अर्को भनेको तपाईँको अब यसमा अब हामीले चाहिँ तपाईँको बी हटकी अन्तर्गत के अब चाहिँ तपाईँको ब्रेक छ। ब्रेकको लागि चाहिँ हामीले चाहिँ बीआर थिच्छौँ। ब्रेक चाहिँ अब हामीले चाहिँ पहिल्यै पनि तपाईँको यो ब्रेक कमान्डहरू चाहिँ गरेका थियौँ। सो अब मैले चाहिँ सिलेक्ट द अब्जेक्ट गरेँ र यसरी पोइन्ट छुट्यायो भने चाहिँ यो चाहिँ ब्रेक हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मोटामोटी तपाईँको अब हामीलाई चाहिँ 2D ड्रइङ गर्न चाहिने कुराहरूमा चाहिँ बी हटकीको चाहिँ लगभग सकियो। अब हामी चाहिँ सीमा जान्छौँ। सीमा चाहिँ तपाईँको फर्स्टमा अब हामीले चाहिँ एकदम चलाइराख्ने कुराहरू चाहिँ सी चाहिँ सर्कल हो। सर्कलमा मैले चाहिँ गरेर इन्टर गरेर मैले चाहिँ सर्कल बनाएँ। अब यो चाहिँ अब सिम्पल भयो।
अब हटकी अन्तर्गतकै हामीले चाहिँ अब CH हान्यो भने चाहिँ हामीले चाहिँ प्रपर्टी हेर्न सकिन्छ। जस्तै तपाईँको मैले यसको प्रपर्टी हेरेँ भने यहाँ चाहिँ तपाईँको यो अब यसको प्रपर्टी जान्न सकियो। यसको चाहिँ सर्टकट की भनेको अथवा हटकी भनेको तपाईँको CH हो। CH गरेर अब हामीले चाहिँ यसलाई यसरी काट्दिउँ र अब हामीले चाहिँ यसलाई CH हानौँ। CH भनेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको यो हटकी आएको छ। यहाँ प्रपर्टी तपाईँको लाइन अथवा तपाईँले जे हेर्नुहुन्छ त्यसको अब यसरी प्रपर्टीहरू चाहिँ यसरी हेर्न मिल्यो। डिफ्रेन्ट कुराको ल यसरी हेर्न सकियो। यसरी यसरी अब यो अर्को तपाईँको कमान्ड लाइनको लागि चाहिँ अब हामीले चाहिँ CHL गरेपछि चाहिँ तपाईँको यहाँ चाहिँ अब यसमा चाहिँ डाइरेक्ट जान्न। कमान्ड लाइनको लागि चाहिँ CHL गऱ्यो भने चाहिँ कमान्ड लाइन आउँछ। यहाँ तपाईँले देख्न सक्नुभयो। अब जस्तै मैले यसलाई चाहिँ फेरि पनि गरिदिन्छु एकचोटि। कन्ट्रोल लाइन प्रेस कन्ट्रोल लाइन गर्दा पनि हुन्छ, अथवा तपाईँलाई त्यो आउँदैन भने तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ अब हामीले चाहिँ कमान्डमा CHL गरेर अब यहाँ चाहिँ तपाईँको यो चाहिँ डाइरेक्ट त्यसमा नजाने रहेछ। कमान्ड लाइन हान्दा नि हुन्छ, तपाईँको यसरी हान्दा हुन्छ। अर्को अब यो यसरी पनि तपाईँलाई गाह्रो भयो भने चाहिँ तपाईँले डाइरेक्ट चाहिँ यसलाई COMMANDLINE लाइन हान्नुभयो भने चाहिँ त्यो ल्याउन सक्नुहुन्छ, अथवा त्यसलाई चाहिँ कमान्ड हाइड गर्नु भने चाहिँ यसलाई हाइड गर्न सक्नुहुन्छ। अर्को अब हामीले चाहिँ गरिरहेको कुरा च्याम्फरको जो कुरा छ, CHA हान्दा च्याम्फर हुन्छ। सो अब मैले चाहिँ अब यसलाई चाहिँ दुईटा पोइन्टलाई यसरी लिएर मैले चाहिँ अब यसमा चाहिँ डिस्टेन्स एङ्गल भनेर भनेको छ। अब यसमा चाहिँ अब एङ्गल दिँदा पनि भयो। एङ्गल दिन्छु म अहिले। एङ्गल मैले 45 डिग्री दिएँ र स्पेसिफाई फर्स्ट पोइन्ट गर्छु। यहाँदेखि लिएर यहाँसम्म मैले यसलाई यसरी च्याम्फर गर्दै। यहाँ तपाईँले देख्नुहुन्छ यो 45 डिग्रीमा चाहिँ च्याम्फर भयो। त्यसपछि कलरको कुरा छ। जस्तो अब अहिले चाहिँ तपाईँको वालमा छैन, मैले चाहिँ यसलाई चाहिँ तपाईँको नर्मल लाइनमा लेयर चाहिँ राखेँ। सो अब मलाई चाहिँ अब चाहिँ यसमा तपाईँको मलाई चाहिँ ग्रिन कलरमा चाहिँ तपाईँको लाइन चाहिएको छ। सो मैले चाहिँ यसलाई चाहिँ कलर हान्छु, इन्टर गरेँ र मैले यहाँबाट ग्रिन चुज गरेर ओके गर्छु। ओके गरिसकेपछि अब मैले चाहिँ यसमा चाहिँ लाइन इन्टर गरेँ। लाइन इन्टर गरेर मैले चाहिँ ग्रिन लाइन यसरी लिन सकेँ है। तपाईँको लाइन कलर अब अथवा तपाईँले जे एउटा ड्र टुल गर्नुहुन्छ नि त्यसमा चाहिँ तपाईँको यो लाइनले चाहिँ काम गर्यो। अर्को भनेको कपी टुल छ। कपी टुलको लागि चाहिँ अब तपाईँले जान्नुभएको छ। अब हामीले चाहिँ अब यो पहिलाको भिडियोहरूमा चाहिँ कपी टुलहरू चाहिँ म्याक्सिमम युज गरेका छौँ। सो मैले चाहिँ यसलाई CO गर्छु र एउटा यसरी पोइन्ट दिएर मैले यसलाई यसरी कपी गर्न सकेँ है। यसरी आजको भिडियोमा अब हामीले चाहिँ तपाईँको सिक्न पर्ने कुराहरू हटकी अन्तर्गतको AB र C की चाहिँ आजको यो भिडियोमा गऱ्यौँ। अब आगामी भिडियोहरूमा चाहिँ अब हामीले चाहिँ यसै गरी नै बाँकी अल्फाबेटको हटकीहरूलाई चाहिँ समेट्दै जानेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यो भिडियो चाहिँ यति नै गर्ने बाचासँगै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। बाई बाई। सी यू नेक्स्ट भिडियो।